शरीर पुरै अर्धनग्न र उसको मलद्वार चाहिँ हल्का फुलिएको अवस्थामा बलात्कारपछि नै हत्या भएको हो। तेस्रो लिङ्गी अजिता भुजेल जसरी सडकमा मारेर फ्यालेको थियो, त्यहाँनिर एउटा महिला भएको भएदेखि त्यो घटनाले ठुलो एउटा प्राथमिकता र मान्यता पाउँथ्यो भन्ने मलाई लाग्छ, जुन हामी तेस्रो लिङ्गी भएको कारणले पाउन सकिरहेको अवस्थाहरू छैन। हेल्थ एन्ड फिजिकल एजुकेसन 6, 7, 8 को त्यो करिकुलममा भए तापनि टिचरहरूले प्रपर एजुकेसन डेलिभर गर्न नसक्ने अनि सब्जेक्टलाई स्किप गर्ने, एज अ गे, एज अ लेस्बियन अर एज अ ट्रान्सजेन्डरको रूपमा चाहिँ सहज स्वीकार्न सकिरहेको अवस्थाहरू छैन। गएको माघ 4 गते हेटौँडामा तेस्रो लिङ्गी अजिता भुजेलको हत्या भएको छ र अहिले वर्तमान अवस्थामा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अवस्था कस्तो छ र सरकार र राज्यले कसरी हेरिरहेको छ र मानव अधिकारको मुद्दा 20औं वर्षदेखि हामीले उठाइरहँदाखेरि वर्तमान अवस्थासम्म आउँदाखेरि कस्तो छ त स्थिति भन्ने कुरालाई चाहिँ चित्रण गर्नको लागि र जनता समक्ष यो अवस्थालाई प्रष्ट पार्नको लागि हामीले आजको यस कार्यक्रमको आयोजना गरेका हौँ र गएको माघ 4 गते हेटौँडामा तेस्रो लिङ्गी अजिता भुजेलको हत्या भएको छ र त्यो हत्यालाई सरकारले कसरी लिएको छ र हामी आम सम्पूर्ण तेस्रो लिङ्गी समुदायहरू एकदम त्रसित अवस्थामा छौँ र राज्यको एउटा निकाय प्रहरी सङ्गठनले हत्यारालाई पत्ता लगाएर कठघरामा उभ्याएर कसरी सजाय दिलाउँछ भन्ने कुरामा हामी प्रतीक्षारत छौँ भन्ने कुरालाई हामीले विशेष त केन्द्रमा राखेर कुरा गर्छौँ। अलिकति केही पृष्ठभूमि मैले बाँध्न चाहेँ। ब्लू सोसाइटी 2001 मा स्थापित भयो। त्योभन्दा अवस्था तेस्रो लिङ्गी र समलिङ्गीहरूको अवस्था निकै दयनीय थियो। एउटा खुल्न सकेको अवस्थाहरू थिएन। समाज र राज्यले हाम्रो अस्तित्व र पहिचानलाई नै चिन्न र महसुस गर्न सकिरहेको थिएन। तर पनि हामी सङ्गठित भएर आजसम्म हामीले थुप्रै अधिकारहरू लड्दै आइरह्यौँ र केही संवैधानिक अधिकारहरू पनि हामीले प्राप्त गरिसकेका छौँ, जुन चाहिँ दक्षिण एसियामा यो एउटा उदाहरण बनेको छ र संसारभरि यसले एउटा ख्याति चाहिँ कमाएको छ। तर यति हुँदै पनि अझै पनि वर्तमान अवस्थासम्म आइपुग्दाखेरि तेस्रो लिङ्गीहरूको अवस्था अझै दयनीय अवस्था भइरहेको छ। दण्डहीनताको अन्त्य अझै हुन सकिरहेको छैन। समाजले जुन एउटा प्राथमिकता र मान्यताका साथ हाम्रो मुद्दालाई हेर्नुपर्ने हो, त्यो हेर्न सकिरहेको अवस्था छ जस्तो मलाई लाग्दैन। हामीले कानुनी लडाइँ पश्चात चाहिँ तपाईँको संविधानमा आफ्नो पहिचानको अधिकार, समान हकको अधिकार र सामाजिक न्यायको अधिकार उल्लेख गरिसकेका छौँ। पहिचानको अधिकारको कुरा गरिरहँदाखेरि राज्यले हामीलाई अन्यको क्याटेगोरीबाट पासपोर्ट र नागरिकता उपलब्ध गराइसकेको छ। यद्यपि अहिले जुन खालको एउटा नागरिक विधेयक आएको छ, त्यो नागरिक विधेयक अन्तर्गत चाहिँ हामी जस्तोले नागरिकता उपलब्ध गर्नका लागि चाहिँ संसदीय समितिको एउटा राज्य व्यवस्था तथा सुशासन समितिले एउटा के प्रावधान राखेको छ भनेदेखि त्यहाँनिर लिङ्ग परिवर्तन गर्नुपर्ने र मेडिकल सिफारिसको आवश्यकता चाहिने खालको प्रावधान राखेको छ, जुन चाहिँ हाम्रो लागि एकदमै हानिकारक छ र हामीले गएका दिनहरूमा यो संशोधन गरिनुपर्छ भन्ने खालको प्रस्ताव पनि राखेका हौँ। र राज्यले यसरी यस्ता खालका प्रावधानहरू राखिरहँदाखेरि राज्य कति हदसम्म सक्षम छ भन्ने कुरा पनि प्रश्न चिन्ह हामीले उठाएकै हो। र लिङ्ग परिवर्तनको प्रावधान राखिँदाखेरि के नेपालमा त्यो कानुनी प्रावधानहरू छ त? यदि हामीले लिङ्ग परिवर्तन गर्न चाह्यो भने लिङ्ग परिवर्तन गर्ने कानुनी प्रावधानहरू छ त? नेपालको स्वास्थ्य नीति र योजनाले त्यो कुरालाई सम्बोधन गर्न सकेका छैन। यति धेरै महँगो खर्च लगानी गरेर हामीले लिङ्ग परिवर्तन गर्न सक्दैनौँ। संसारभरि नै त्यो कहीँ अभ्यासमै आएको छैन र सबै तेस्रो लिङ्गीहरूले लिङ्ग परिवर्तन गर्न सक्दैनन् र गर्न पनि चाहँदैनन्। एउटा सो घोषणाको आधारमा लैङ्गिक पहिचानको अधिकार राज्यले दिनुपर्छ भन्ने कुरा हामीले उठाइरहँदाखेरि संविधानले सम्बोधन गरेको पहिचानको अधिकार फेरि राज्य व्यवस्था तथा सुशासन समितिले निर्माण गरिरहेको नागरिकता विधेयकले एउटा ठुलो एउटा चुनौती ल्याइदिएको छ। त्यसै गरी समान हकमा हामीले संविधानको पानाहरूमा चाहिँ समान हकमा लिङ्गको आधारमा विरोध गरिने छैन भनेर उल्लेख गरेको छ। तर देवानी ऐन अन्तर्गत विवाहको हकमा चाहिँ खालि महिला र पुरुषलाई मात्रै सम्बोधन गरेको छ। र अहिलेको अवस्थामा समाज परिवर्तनशील हुँदैछ, समुदायहरू सशक्त भइरहेको छ र आफ्नो स्वायत्त स्वतन्त्रताको अधिकारलाई उपयोग गरेर आफ्नो जीवनसाथी छान्ने र आफूले चाहेको व्यक्तिसँग जिन्दगीभर एउटा जीवन बिताउने रहर जो को पनि हुन्छ। तर नेपालको कानुनले त्यसलाई प्रदान गर्न सकिरहेको छैन र त्यसको कारणले गर्दाखेरि मोर देन 95% एलजिबिटिआई समुदायहरू परिवारको दबाव र तपाईँको कानुनको अभावले
विपरीत लिङ्गी व्यक्ति भएका मान्छेहरूसँग विवाह गर्नुपर्ने जुन बाध्यता छ, त्यो कारणले गर्दाखेरि उनीहरूको पारिवारिक कलह, जुन खालको एउटा भनौँ पारिवारिक समस्या, जुन खालको परिवारभित्रको झैझगडाको कारण चाहिँ थुप्रै समुदायका साथीहरूले सुसाइड गर्नुपर्ने बाध्यता र डिभोर्सको केसहरू पनि धेरै आइरहेको अवस्थाहरू छ। र अर्को संविधानको धारा 42मा सामाजिक न्यायको हकमा समानुपातिक समावेशी सिद्धान्तको आधारलाई लिएर राज्यको हरेक निकायमा तेस्रो लिङ्गीलाई समावेश गरिने भने तापनि त्यो कार्यान्वयन हुन सकिरहेको अवस्थाहरू छैन। विभिन्न राजनीतिक पार्टीका दलहरूले त्यो एउटा भनौँ प्रावधानलाई आफ्नो राजनीतिक पार्टीभित्र लागू गर्न सकिरहेको अवस्था छ जस्तो मलाई लाग्दैन। त्यो हुनाले गएको तपाईँको स्थानीय प्रदेश र सँगै एउटा केन्द्रीय स्तरको चुनाव प्रक्रियामा पनि हाम्रो समुदायको प्रतिनिधित्व र समावेशीबाट एउटा भनौँ वञ्चित हुनु परेको अवस्थाहरू रह्यो। र यसरी संविधानले सम्बोधन गरेको अधिकारलाई त्यो राज्यको मूल जुन कानुन छ संविधान, त्यसको आधारलाई टेकेर विभिन्न कानुनहरू बनिनु पर्ने हो। त्यो बनिसकेको अहिले जतिवटा कानुन बन्यो त्यो कानुनले सम्बोधन गर्न सकिरहेको छैन र संविधानले सम्बोधन गरेको अधिकारलाई जसरी कानुनमा प्रतिबिम्ब बनेर आउनु पर्ने हो त्यो बनेर आउन नसकेको कारणले गर्दाखेरि समुदायको अवस्थाहरू निकै दयनीय भइरहेको अवस्थाहरू छ। हामीले केवल पहिचानको अधिकार मात्रै खोजेका होइनौँ, हामीले पहिचानसँग जोडेर आएका अन्य अधिकार पनि हामीले खोजेका हौँ, जसमध्ये हाम्रो एउटा वैवाहिक अधिकार हुनसक्छ, हाम्रो शैक्षिक, राजनीतिक, हाम्रो सामाजिक, सांस्कृतिक होइन विभिन्न खालको एउटा रोजगारको अधिकारको कुराहरू हुनसक्छ। त्यो अधिकारबाट हामी वञ्चित हुन परिरहेको अवस्थाहरू छ र विभिन्न एउटा समाजभित्र प्रश्न चिन्ह उठिरहेको छ र समाजभित्र त्यसलिङ्गे समुदायको अवस्था पनि तपाईँहरूले देखिरहनु भएको होला। जुन कमर्सियल लाइनमा हाम्रो साथी आउनुभएको छ, सडकमा आउनुपर्ने जुन बाध्यता छ त्यो बाध्यतालाई चाहिँ विकृतिको रूपमा समाजले हेरिरहेको र सरकार र समाजले उनीहरूले मानेको विकृतिलाई अन्त्य गर्नको लागि कुनै एउटा पहली कदम नचालेको अवस्थाहरू रह्यो। किनभनेदेखि हामीलाई नागरिकता र पासपोर्टले मात्रै पुग्दैन नि, हामी आफ्नो जीवन एउटा सर्भाइभ गर्नको लागि तपाईँको रोजगारको अवस्था कहाँनिर छ त? नेपालको राज्यले प्रदान गरेको पहिचानको अधिकार राज्यको अन्य निकायमा बिक्न सकिरहेको छैन। उदाहरणको लागि प्रहरीको आवेदन खुल्छ, त्यहाँनिर महिला र पुरुष मात्रै भन्छ। आर्मी र आर्म सशस्त्रको आवेदनहरू खुल्छ, त्यहाँनिर पनि महिला र पुरुषलाई मात्रै लिन्छ। लोकसेवा आयोगको आवेदनहरू खुल्छ, त्यहाँ तेस्रो लिङ्गीहरूका लागि त्यति साह्रो प्राथमिकता दिएको देखिँदैन। गरिबी निवारणको बजेट हामीले प्रयोग गर्न सकिरहेका छैनौँ र अल्पसङ्ख्यकको परिभाषाभित्र हामी पनि पर्न सकेनौँ। र अहिले खालको जुन यो वर्षको बजेट विनियोजन गरेका छ त्यसमा पनि बजेट विनियोजनभित्र हामीलाई पार्न सकिरहेको छैन भन्दाखेरि राज्यले समग्र तेस्रो लिङ्गीलाई जसरी पहिचानको अधिकार दिएको छ, पहिचानको अधिकार दिइसकेपछि यो तेस्रो लिङ्गीको अस्तित्वलाई स्वीकारेर संवैधानिक रूपमा सम्बोधन गरिसकेपछि फेरि राज्यको अन्य निकायले त्यो पहिचानलाई किन चाहिँ लागू नगर्ने भन्ने खालको प्रश्न चिन्ह आयो। त्यो हुनाले सामाजिक विभेद अहिले पनि चरम मात्रामा नै छ र परिवारको स्वीकार्यता के हदसम्म बढ्दो भए तापनि त्यो पर्याप्त मात्रामा हुन सकिरहेको अवस्थाहरू छैन। थुप्रै हाम्रा लुकेर बसिरहेका समलिङ्गी महिला पुरुष साथीहरूले मसँग मेसेन्जरमा कुरा गर्नुहुन्छ कि उहाँको फ्यामिली एजुकेटेड छ, उहाँको फ्यामिलीहरू पिएचडी गरेको, मास्टर डिग्री गरेको, सरकारी स्तरमा ओहदामा ठुला ठुला हाकिमको पदमा रहेका छन्, तर ती ठुला र पढेका शिक्षित अभिभावकहरूले आफ्नो सन्तानलाई एज अ गे, एज अ लेस्बियन और एज अ ट्रान्सजेन्डरको रूपमा चाहिँ सहर्ष स्वीकार्न सकिरहेको अवस्थाहरू छैन। उहाँले के अभिव्यक्ति दिनुहुन्छ अरे भन्दाखेरि तिमी गे हो म मान्छु, तर तिमी ओपन भएर अगाडि चाहिँ आउन पाउँदैनौ, किन भन्दाखेरि हाम्रो एउटा इज्जत र प्रतिष्ठाको सवाल छ, तिमी यसरी खोलेर आयो भने बेइज्जत हुन्छ भन्ने खालको कुराहरू आउँछ। त्यो हुनाले गे हुनु, समलिङ्गी या तेस्रोलिङ्गी हुनु कुनै एउटा बेइज्जतीको कुरा होइन नि, यो त भगवानको वरदानको कुरा हो, हाम्रो आन्तरिक अनुभूतिको, हाम्रो चाहना र आकर्षणको र हाम्रो प्रकृतिको कुरा हो। यो कसैले चाहेर पनि परिवर्तन गर्न सक्ने अवस्थाहरू रहेन। म के हुँ र केमा मेरो स्वतन्त्रता छ र मेरो इच्छा चाहना र आकर्षण के छ भन्ने कुरा त्यो ममा निर्भर रहने कुराहरू भयो। त्यो अरूले अङ्कुश लगाएर अरूले कर दबाव गरेर कहिले पनि परिवर्तन हुने कुराहरू रहेन। यस्तो अवस्थामा अझै पनि तपाईँको शैक्षिक स्तरमा हेर्ने भनेदेखि हाम्रो तेस्रोलिङ्गी समुदायहरूले खुल्ला रूपमा कुनै भेदभाव रहित एउटा वातावरणमा चाहिँ शिक्षा प्राप्त गर्न सकिरहेको अवस्थाहरू छैन, जहाँनिर स्कुलको जुन एउटा भौतिक संरचनाहरू हुन्छ, नीति नियमहरू हुन्छन्, त्यो एलजिबिटी फ्रेन्डली बन्न सकिरहेको छैन, जसले गर्दाखेरि
शैक्षिक क्षेत्रमा प्रचुर मात्रामा एलजिबिटिआइक्यू समुदायहरूलाई विभेद हुने गरिन्छ, जसको कारणले गर्दाखेरि उहाँहरूको जुन एउटा मानसिकतामा अलिकति नकारात्मक प्रभाव पर्ने र अध्ययन अध्यापनको लागि पनि त्यसले नकारात्मक असर परिरहेको र आफ्नो एजुकेसनलाई कन्टिन्यू गर्न सकिरहेको अवस्थाहरू छैन भन्दाखेरि करिकुलममा पनि यसलाई हामीले राम्रोसँग चाहिँ समावेश गर्न सकिरहेको अवस्थाहरू छैन र हेल्थ एन्ड फिजिकल एजुकेसन 6, 7, 8 को त्यो करिकुलममा भए तापनि टिचरहरूले प्रपर एजुकेसन डेलिभर गर्न नसक्ने अनि सब्जेक्टलाई स्किप गर्ने र अब यो सेक्स जेन्डर एन्ड सेक्सुअलिटी तपाईँको भनौँ न सेक्ससँग रिलेट भएको भएर अलिकति कन्जर्भेटिभ माइन्ड भएको कारणले गर्दाखेरि प्रपर एजुकेसन डेलिभर नगर्ने खालको जुन बाटो रहन्छ त्यो कारणले गर्दाखेरि शैक्षिक क्षेत्रमा जुन मात्रामा यो एलजिबिटिआई विषयलाई लिएर चाहिँ एउटा शिक्षा प्रदान गर्नुपर्ने त्यो हुन सकिरहेको अवस्थाहरू छैन र हाम्रा थुप्रै समुदायका साथीहरू शिक्षाबाट वञ्चित छन्, रोजगारबाट वञ्चित छ। राज्यले अझै पनि हाम्रो समुदायलाई रोजगार दिन सकिरहेको छैन र त्यो कारणले गर्दाखेरि कमर्सियल लाइनमा लाग्ने र तपाईँको विभिन्न खालको भनरेबल रिस्क बिहेभियरमा पर्ने खालको कुराहरू चाहिँ आइरहेको अवस्थाहरू छ र यही परिप्रेक्ष्यमा अलिकति हाम्रो मानव अधिकारको मुद्दाले खेलाएर हेर्दाखेरि कस्तो छ भन्दाखेरि हामी अझै पनि आर्थिक रूपमा हामी सक्षम हुन सकिरहेको छैन। शैक्षिक रूपमा हामीले अझै पनि जुन मात्रामा योग्यता हासिल गर्नुपर्ने त्यो अवस्थाहरू रहेको छैन र घर परिवार र समाजले जुन एउटा प्राथमिकता जुन मान्यता दिनुपर्ने त्यो प्राथमिकता र मान्यता पाउन नसक्नुको कारणले गर्दाखेरि हाम्रो समुदायहरू धेरै पछाडि परिरहेको अवस्थाहरू छ र त्यही कारणले गर्दाखेरि तपाईँको के भन्छ कमर्सियल लाइनमा लाग्नुपर्ने बाध्यता पनि हो। अब भर्खरै मात्रै गएको माघ 4 गते शनिबार हाम्रो हेटौडामा त्रिशुलिङ्गे अजिता भुजेलको हत्या भएको छ। त्यो न्युजहरू तपाईँले पनि थाहा पाउनु भएको होला र त्यो न्युजलाई चाहिँ त्यहाँको स्थानीय भनौँ न एउटा सञ्चार क्षेत्रले धेरै राम्रोसँग कभर गरेको छ र मेरो मूल्याङ्कनमा यदि त्यो त्रिशुलिङ्गे अजिता भुजेल जसरी सडकमा मारेर फ्यालेको थियो त्यहाँनिर एउटा महिला भएको भएदेखि त्यो घटनाले ठुलो एउटा प्राथमिकता र मान्यता पाउँथ्यो भन्ने मलाई लाग्छ, जुन हामी त्रिशुलिङ्गे भएको कारणले पाउन सकिरहेको अवस्थाहरू छैन। र अजिता भुजेललाई मारेको घटना शनिबार बिहान मैले थाहा पाएँ। शनिबार बिहान थाहा पाएपछि शुक्रबार बिहान र बेलुका दुईचोटि मसँग उसले फेसबुक मेसेन्जरमा कुरा गरेकी थिइन्। मलाई शुक्रबार बिहान 10 बजी कल गरेर मम्मी मैले घर बनाउन लागेको छु, के गरी 10-12 लाख पैसा छ, म घर बनाउँछु भनेको भनेर सल्लाह लियो र 10-12 लाखले पैसाले घर बनाउन पुग्दैन, 2-4 वर्ष दुःख गरेर जम्मा गरेर के भन्छ घर बनाऊ भन्ने खालको मैले उसलाई सुझाव दिएँ। त्यसपछि उसले फोन राख्यो र फेरि बेलुका मलाई फोन गरेर उसले मलाई एकजनाले 10 लाख पैसा मागेको छ, म के गरौँ मम्मी भन्यो। भने मैले पैसाको कारोबार अरूसँग नगर, बेकार शत्रु मात्रै हुन्छ, त्यो पैसा लिने दिने काम चाहिँ नगर, तिमीले घर बनाउने भनिसकेपछि फेरि अब त्यो पैसा अरूले दिएन भने तिमीलाई गाह्रो हुन्छ, कारोबार नगर भने। त्यसको लगत्तै शनिबार 7 बजे हेटौडाकै साथीले एउटा न्युज लिङ्क मलाई पठायो कि हेटौडामा त्रिशुलिङ्गेको चाहिँ हत्या भएको भन्ने खालको एउटा समाचार आयो। त्यो मैले पढ्न भ्याउँदा नभ्याउँदै मेरो हेटौडाको अर्को सुरज थापाले चाहिँ फोन गरे, दिदी अजिताको चाहिँ हत्या भएको रहेछ, केटाले मारिदिएर फ्याँकिदिएको रहेछ भनेर रोइ कराइ गरेर फोन गर्यो। म एकदम स्तब्ध भएँ। मैले अजिता भुजेलको पारिवारिक स्थितिलाई नजिकबाट निहालेको थियो। ऊ एउटा हजुरबुवा र हजुरआमासँग बस्थिन्। उसको बाल्यकालमै बुवा र आमाको निधन भएको र उसको त्यो पुरै घर चलाउने जिम्मा चाहिँ अजिता भुजेलले लिएकी थिइन् र मलाई अजिता भुजेलको हत्या भएको भन्ने खबर आइसकेपछि मेरो आँखा वरिपरि उसको बाजे र बजेको त्यो मुहारहरू आयो। अब त्यो बुढेसकाल 60-70 वर्ष पुगिसकेको हजुरबा र हजुरआमाले कसरी चाहिँ आफ्नो जीवन चलाउँछ होला। अजिता एउटी थिइन् कि उसको एउटा भनौँ घर परिवारलाई धान्ने दरिलो खम्बाको रूपमा अथवा घरलाई एउटा प्रकाश गर्ने ज्योतिको रूपमा अजिता भुजेल थिइन्। अब उनी निभिसकेपछि त्यो घर अन्धकार भयो भन्ने एकदम मलाई पिरोलो लाग्यो र हामी अब त्यहाँ जानुपर्छ भन्ने हिसाबले तुरुन्तै काठमाडौँबाट 30-35 जना साथीहरू गाडी रिजर्भ गरेर हेटौडा गयौँ। हेटौडा जाँदाखेरि बाटोमा फेरि साथीले फोन गर्यो कि पोस्टमार्टमको लागि काठमाडौँ ल्याउनुपर्छ भन्ने खालको कुराहरू गर्यो। मैले चाहिँ हेटौडामा नै त्यहाँ अब क्षेत्रीय अस्पतालमा त हुनुपर्ने पोस्टमार्टम गर्न सक्ने किन गरेन, काठमाडौँ ल्याउनु ल्याउनको लागि गाह्रो हुन्छ होला भन्ने खालको कुरा गरेपछि जिल्ला परिषदको एसपी साहबसँग कुरा गरेर निर्णय गर्नुपर्ने भएर फेरि त्यो कुरा अड्कियो र म 5 बजीतिर हेटौडा जिल्ला परिषदमा गइसकेपछि एसपी सुशील सिंह राठौडजीसँग भेटेँ।
उहाँले चाहिँ अब यो गुड फेथको लागि हो, पोजिटिभली लिदिनु पऱ्यो तपाईँहरूले, र यहाँनिर टेक्निकल एक्सपर्टिजहरू छैन, त्यो त दक्ष प्राविधिकहरू नभएको कारणले गर्दाखेरि हामीले अनुसन्धानको सहयोगको लागि पनि काठमाडौँ पठाउनु पर्ने भयो भन्ने खालको कुरा राखेपछि हामीले पोस्टमार्टमको लागि टिचिङ हस्पिटल पठायौँ। राति शनिबारको 8 बजे टिचिङ हस्पिटलमा पठाइसकेपछि आइतबारको बिहान 9-10 बजे 10-11 बजेतिर चाहिँ उसको पोस्टमार्टम सुरु भयो र 1-2 बजेतिर हेटौडाको लागि हिँडिसकेपछि हेटौडामा आइपुग्दा त्यस्तै 6-7 जस्तो बजिसकेको थियो। अनि अजिता मसँग एकदमै नजिक थिइन्। अब उसले अहिले 2 वर्ष जति भयो हेटौडा बस्दै आएको, त्योभन्दा अगाडि काठमाडौँमा बस्दै आएकी थिइन्। र त्यो अवस्थामा खै उसले के सोचेर भने कि मम्मी म मऱ्यो भने मलाई चाहिँ दुलै बनाएर पठाइदिनु भन्ने खालको कुराहरू गर्यो। र त्यसको त्यो अनुरोध मैले मेरो दिमागमा आइरहँदा मैले हेटौडाको साथीलाई त्यही खालको अनुरोध गरेँ र सल्लाह सहमति भएर सबैले उसको एउटा भनौँ अब जिउँदो एउटा जीवनमा दुलैको अधिकार त उसले प्राप्त गर्न सकेन, तर भनौँ न डोलीको दुलै नभए पनि एउटा कात्रोको दुलैलाई हामीले सजाएर उसलाई अन्तिम बिदा गर्नुपर्ने बाध्यता आयो। 12 बजेपछि कार्यक्रम सिद्धेर हामी फर्क्यौँ र सोमबारको बिहान फेरि जिल्ला परिषदको एसपी सरलाई भेटेर अब कसरी जाने भन्ने खालको कुरा गर्थेँ। र 2 जना केटाहरूलाई समातेर राखेको अवस्था छ र हामी छानबिन गर्छौँ र यसको चाहिँ पुरै कल डिटेल्स र जुन खालको त्यो एरियामा जति पनि ट्रान्सपोर्टेसन त्यो गाडीहरू ऊ भएको छ, परिचालित भएको छ, त्यसलाई हामीले हेर्छौँ भन्ने खालको कुराहरू गऱ्यो। र त्यसपछि हामी फर्केर आयौँ। र यस घटनालाई सरस्वती हेर्दाखेरि यो मात्रै अजिताको मात्रै केस होइन, अजितादेखि बाहेकको तपाईँको हरेक वर्ष यस्ता खालका घटनाहरू हुन्छन्। गएको जेठ महिनामा मात्रै जुनु गुरुङको हत्या भएको थियो, त्यो पनि न्युजमा आएको थियो। चितवनमा हाम्रो दिपिकाको हत्या भए र विराटनगरमा पनि तपाईँको ट्रकले खिचेर के भन्छ मारिएको अवस्थाहरू छ। र यस्ता खालका हत्या र दुर्घटनाको कुराहरू जुन छ आम अरू जुन खालको समुदाय महिला पुरुष घरको हकको रूपमा चाहिँ पुरै समाज नै उठेर आउने, त्यस्तो हत्याको विरोधहरू गर्ने र राज्यले त्यसलाई एकदमै गहिरो रूपमा लिने गरेको चाहिँ हामीले पाएका छौँ। तर तेस्रोलिङ्गीको हकमा अझै पनि यस्ता खालका हत्या र जुन खालको घटनाहरू छ त्यसले प्राथमिकता र मान्यता पाउन नसक्दाखेरि हामी अझै भनौँ न न्यायबाट वञ्चित हुनुपर्ने अवस्था हो कि अथवा तेस्रोलिङ्गीको अवस्था कस्तो छ भन्ने खालको कुराहरू आयो। र अजिता जस्तै अहिले हेटौडामा तेस्रोलिङ्गी समुदायमा निकै एउटा त्रासदी फैलिएको छ। अब हामी चाहिँ के गर्ने त? जो अजिता जस्तो जुन एउटा कमर्सियल लाइनमा अरू साथीहरू हिँडेका थिए, उसलाई 6 बजेपछि राति हिँड्न पनि उसलाई डर छ। त्यो हत्यारा कतै आफ्नै वरपर छ कि अथवा अजिताको रिसले के भन्छ हामीलाई नै मार्ने पो हो कि भन्ने खालको जुन एउटा डर छ, त्यो डरको कारणले गर्दाखेरि साथीहरू निकै त्रसित अवस्थामा बसिरहेको छ। र यो अजिताको हत्या अजिताको मात्रै नभइकन सम्पूर्ण तेस्रोलिङ्गीको लिङ्गी समुदायहरूको स्वाभिमान, एउटा सम्मान र एउटा आत्मविश्वासमाथिको जुन हत्या भएको छ भन्ने हामीले लिएका छौँ। र जुन खालको एउटा सामाजिक परिवेश कारण हामी एचआइभीको रिस्कमा पर्ने, त्योसँगै अरू यस्ता खालका हिंसाको जोखिममा पनि हामी परिरहेको हुँदाखेरि यसलाई न्यूनीकरण गर्नका लागि राज्यले कस्ता खालको एउटा भूमिका निर्वाह गर्नुपर्छ र तपाईँहरू सञ्चार क्षेत्रले पनि यस्ता खालका घटना र यो जुन हत्या प्रकरणको मुद्दाहरूलाई चाहिँ प्रत्यक्ष समाज समक्ष लिएर आउन जरुरी छ भन्ने उद्देश्यले हामीले आजको यस पत्रकार सम्मेलनको कार्यक्रमको आयोजना गरेका हौँ। र यो एउटा भनौँ राज्यलाई दबाब दिनको लागि पनि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। किन भन्दाखेरि हरेक वर्ष यसरी हत्या भइरहेको छ र यस वर्ष पनि भयो, अघिल्लो वर्ष पनि भएको थियो, त्योभन्दा अघिल्लो वर्ष पनि भएको थियो र एभ्री इयर यस्ता खालका घटनाहरू भइरह्यो भनेदेखि यसले अझै पनि तेस्रोलिङ्गीको अवस्थालाई चाहिँ राम्रो छ भनेर भन्न सक्दैन। र दण्डहीनताको अन्त्य गर्नका लागि र समाजमा हाम्रो जुन खालको एउटा मूल्य मान्यता र हामीले जसरी एउटा प्राथमिकता पाउनु पर्ने हो त्यो प्राप्त गर्नका लागि पनि हामीले यस्ता खालका हत्या र जुन खालको दुर्घटनाको विरुद्धमा आवाज उठाउनुपर्छ र पत्रकार साथीहरूले प्रत्यक्ष रूपमा चाहिँ जनता समक्ष यस्ता खालका समाचारहरू संरक्षण गरेर जनतालाई सुसूचित गराउनुपर्छ भन्ने उद्देश्यले हामीले आजको यस कार्यक्रमको आयोजना गरेका हौँ। र हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँहरू आइदिनु भयो र मलाई आशा छ तपाईँले यो न्युजलाई पनि धेरैभन्दा धेरै जनता समक्ष पुर्याउने हुनेछ र हामी फेरि पनि यस घटनालाई निरन्तर रूपमा के भन्छ लाग्नेछौँ र हत्यारा समाउनका लागि
हामीले पनि केही दबाब दिन सक्छौँ भन्ने हिसाबले पनि आयोजना गरेका हौँ। र अजिताको हत्याको केसमा हेर्दाखेरि एउटा मलाई अघि मैले अलिकति भन्न बिर्सेँ, 1 महिनादेखि उसको रुममा चाहिँ पार्टनर लिभिङ टुगेदरमा बसिरहेको उसको एउटा पार्टनर थियो। उसको हत्यासँगै उसको त्यो पार्टनरसिप बेपत्ता भएको अवस्थाहरू छ र जिल्ला परिषद हेटौँडाले 5 जना जति पक्राउ गर्यो भने तापनि उसँग बस्दै आएको 5 जना केटामध्ये त्यो उसँग बस्दै आएको पार्टनरसिप भेटाउन सकिरहेको अवस्थाहरू चाहिँ छैन। र शनिबार हत्या भइसकेपछि पुलिसको रोभरमा चाहिँ अजिताको चाबी र रुम कोठाहरू छानबिन गरेर त्यो कोठाको चाबी हाम्रो साथीको हातमा जिम्मा दिइसकेको थियो। भन्दाखेरि हामी अजिताको अन्त्येष्टिपछि सोमबार इन्सपेक्टर ईश्वरी प्रसाद भण्डारीजीसँगै हाम्रो त्यहाँको स्थानीय साथीहरू गएर अजिताको रुममा हेर्दा रुम खोलेर दराजहरू खोलेर पुरै डोरहरू खोलिसकेको अवस्थाहरू रहेछ भन्ने खालको साथीले कुरा गर्नुभयो। र जबकि त्यो रुमको चाबी अजिता र अजिताको त्यो पार्टनरसँग मात्रै हुन्थ्यो। त्यो हुनाले हामीलाई चाहिँ कहीँ न कहीँ यो अजिताको हत्याको पछाडि उसकै 1 महिना अघिदेखि बस्दै आएको साथीको हात छ कि भन्ने चाहिँ लागेको छ। किन भन्दाखेरि उसको हत्या हुँदाखेरि उसको हातमा 2टा औँठीहरू थिएन र उसको जुन खाँतीको सिक्री चाहिँ रुममा छोडेरै गएको हुनाले त्यो सिक्री पाउने आशाले पनि त्यो रुममा आएको हुनसक्छ भन्ने खालको हामीले अनुमान गरेका छौँ। र यस अघिको जुनु गुरुङको हत्याको काण्डमा नै उसकै आफ्नै पार्टनरले उसको हत्या गरेको थियो र जुनले कमाएको सम्पत्ति र जुन खालको एउटा रकम र गरगहनाहरू पनि त्यही केटाले दिने गर्थे। यस्ता खालका त्रिशुलिङ्गीसँग जुन खालको एउटा सँगै बसिरहने र त्यो सम्बन्धले पारिवारिक मान्यता कानुनी मान्यता प्राप्त गर्न नसक्दाखेरि यस्ता खालका विभिन्न खालको हत्या र दुर्घटना हुने क्रम पनि जारी रहेको हुँदा कतै नेपालमा इक्वल म्यारिज राइट लिगलाइज भएको खण्डमा चाहिँ हामी कानुनी रूपमा आफ्नो सम्बन्धलाई पनि परिचित गराउन सक्थ्यौँ र सिक्योरका साथ हामी बस्न सक्थ्यौँ भन्ने पनि लागेको छ। त्यो हुनाले नेपालको सामाजिक मान्यता, नेपालको कानुनी प्रावधान र समुदायको सशक्तिकरण र विभिन्न राजनीतिक दलहरूको जुन प्रतिबद्धता र जुन खालको एउटा भूमिका हुनुपर्ने हो त्यो नसक्दाखेरि यस्ता खालको घटना भइरहेको अवस्थाको कारणले गर्दाखेरि हामी समुदायलाई पनि थप जिम्मेवारी बनाउने र सरकारलाई पनि आफ्नो उत्तरदायी बनाउनका लागि दबाब दिने र सिभिल सोसाइटीहरूको पनि भूमिकालाई तपाईँको के हुन्छ के जिम्मेवारी उहाँको पनि हो भन्ने खालको कुरालाई अनुभूति गराउनको लागि पनि हामीले यस्ता खालका प्रेस कन्फरेन्सको आयोजन चाहिँ गरेका हौँ। किनभनेदेखि अब अहिले अजिताको केसको सट्टा अरू महिला भएको भए पुरै महिला नारीवादी महिला अधिकार कर्मीहरू त्यसको विरुद्धमा उभिन्थ्यो। अजिताको अर्धनग्न अवस्थामा जसरी शव भेटियो त्यसलाई भनौँ न एउटा बलात्कार जस्तो नै थियो त्यो मैले हेर्दाखेरि। र पोस्टमार्टमको रिपोर्ट बमोजिम पनि टाउकोमा गहिरो चोट लागेको र घाँटीमा फाँसी दिएको जस्तो घाउ र शरीर पुरै अर्धनग्न र उसको मलद्वार चाहिँ हल्का फुलिएको अवस्थामा छ भन्ने खालको डक्टरले त्यस्तो खालको रिपोर्ट दिइसकेपछि उसको त्यो बलात्कार पछि नै हत्या भएको हो भन्ने खालको चाहिँ हामीले आशंका गरेका छौँ। र यस्ता खालका जघन्य अपराधहरूको न्यूनीकरण हामीले गर्नुपर्छ र समुदायमाथि हुने गरेका यस्ता अपराधको न्यूनीकरण गर्नको लागि ब्रिडाम सोसाइटीले सधैँ एउटा तत्परता देखाउँछ र आम एउटा अधिकारकर्मी, राजनीतिक पार्टीका लिडर्स र नागरिक अगुवाई र सामाजिक अभियन्ता र सञ्चार क्षेत्रले पनि यस्ता मुद्दाहरूमा सकारात्मक समर्थन जनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र त्यो नभएको खण्डमा हामीले पाएका अधिकार पनि प्राप्त गर्न सक्दैनौँ र लेखेका र बोलेका अधिकारहरू समुदायको जीवनसम्म पुग्नका लागि चारैतिरबाट चौतर्फी समर्थन र सहयोगको जरुरत पर्दछ र हामीले त्यस्ता खालका सहयोग र समर्थन जुटाउने अभियानमा पनि हामी लागिरहेको हुँदाखेरि आज जुन अजिताको घटना घट्यो भोलि अर्को अजिता जस्तो त्रिशुलिङ्गीले यसरी आफ्नो के भन्छ प्राण त्याग्न नपरोस्, यसरी हत्यामा पर्न नपरोस् भन्ने उद्देश्यका साथ हामीले आजको यस कार्यक्रमको आयोजना गरेका हौँ।